शुभेच्छा बहिनीले मेरो पनि एउटा प्याङ गर्नुभएको थियो, त्यसलाई मैले रियलै ठानेको थिएँ। म भन्छु शुभेच्छा बहिनीले मेरो पनि एउटा प्याङ गर्नुभएको थियो, त्यसलाई मैले रियलै ठानेको थिएँ। म भन्छु विनयजीलाई थप डिप्रेसनमा पार्ने काम नगरौँ। मान्छे हो, अब नारायण गोपालको एउटा गीत छ कि, गल्ती हजार हुन्छन् यहाँ हो सराईको बेला, एक्लै तिमी नाऊ म मातिएको बेला। मेरो स्वर त राम्रो छैन, यस्तै टाइपको एउटा गीत छ कि पिएको बेला मान्छे मदहोस हुन्छ, ऊ अर्कै दुनियाँमा हुन्छ। अब मिडियाकर्मी साथीहरू के भन्नुहुन्छ भने, यस्तो किन खिच्ने, यस्तो बेलामा तपाईँले किन इन्टरभ्यू दिएको पनि भन्नुहुन्छ, अनि इन्टरभ्यू लिएर प्रसारण पनि गर्नुहुन्छ। यो डबल स्ट्यान्डर्ड भएन भा, यति कुरो जसले पनि बुझ्छ नि त। जब उहाँहरूलाई थाहा छ कि विनयजी टन्न पिउनु भएको छ, त्यो उहाँको माहौलै त्यस्तो थियो, पानी पनि होइन मदिरा पिउनु भएको छ, चिया होइन मदिरा पिउनु भएको छ भने माहौल त्यस्तो छ। उहाँको व्यक्तिगत लाइफमा केही चिन्ता, उहाँको विवाहको चाहिँ एउटा रोमान्सकारी एउटा सन्दर्भ पनि जोडिएको थियो होइन। त्यस्तो बेलामा एक त मिडियाकर्मी आफैले अस्वीकार गर्नु पर्थ्यो, प्लिज आज हामी तपाईँको भिडियो लिन चाहँदैनौँ किनभने तपाईँको इमेज डाउन गर्न हामी चाहँदैनौँ। तपाईँलाई एउटा कुरा भनौँ, एकचोटि मलाई सम्झना छ सायद लाइफ भइरहेको कुरा उहाँहरूले भन्नु पऱ्यो भने लाइफ भन्नुहुन्छ, जज जर्ज भन्ने टाइपका धेरै पत्रकार मैले देखेको छु। विनयजी जस्तो असल मान्छे समाजले गुमाउन चाहँदैन, हामी गुमाउन चाहँदैनौँ। उहाँको दीर्घायु होस्, उहाँको लटालट सफलता होस्, भव्य प्रगति होस्, हामी यो चाहन्छौँ। तर अलिक कमलो स्वभावको मान्छेहरू, भावुक मान्छेहरू चाँडो बहकिने, जिन्दगी नै यति नै रहेछ भनेर सानो कुरामा पनि खुट्टा छाड्ने त्यस्तो काम गर्नुहुन्छ। म विनयजीलाई भन्न चाहन्छु, तपाईँ हरेस र चरेस दुवै नखानुहोस्, अगाडि बढ्नुहोस्, तपाईँको साथमा हामी छौँ। शुभेच्छा बहिनीले मेरो पनि एउटा प्याङ गर्नुभएको थियो, त्यसलाई मैले रियलै ठानेको थिएँ। म भन्छु उहाँको आफ्नै पनि शुभेच्छा भट्टराई भन्ने एउटा च्यानल छ, त्यो भिडियो भाइरल पनि भएको थियो, अनलाइन टेलिभिजनमा पनि आएको थियो। र प्याङ गर्दा पनि त्यसका केही इथिक्सहरू हुन्छ, मान्छेको सेल्फ रेस्पेक्ट र डिग्निटी गुमाउने गरी, कहिले पनि गरिमा घटाउने गरी प्याङ गर्नु हुँदैन भन्ने मान्यता म राख्छु। शुभेच्छा बहिनी व्यक्तिगत रूपमा ट्यालेन्टेड पत्रकार हुनुहुन्छ, ट्यालेन्ट हुनुहुन्छ, उहाँले धेरै राम्रो काम गर्नुभएको छ। तर त्यो सन्दर्भमा मलाई मेरो उहाँप्रति एउटा सानो गुनासो के हो भने, खुद उहाँले पनि त्यस प्रकारको भिडियो फुटेज लिन प्रोत्साहित गर्नु हुँदैन थियो, अथवा मेरो क्यामेराले नखिच्नुहोस् है भनेर भन्नु पर्थ्यो। म जस्तो मान्छे जसले जीवनभर एक थोपा मदिरा चाखेन र जसले जीवनमा एक फाको खैनी खाएन, अब मलाई त पिउँछ भनिदिन्छन्, चिया पिएको मैले तर मदिरा भनिदिन्छन्, जो आफै मदिराको स्विमिङ पुलमा पौडेर म माथि आरोप लगाउनेहरू त छन् भने, यो मलाई लाग्छ झुटको खेती यति मौलाउँछ कि असत्यको थुतुनो खोलेको बेला असत्यको मुख बन्द हुन्छ यस्तो बेला। त्यसकारण मान्छेका मानवीय कमजोरीहरूमाथि खेल्नु हुँदैन र कसैलाई ध्वस्त पार्न चाहनेहरू आफै पछि बल्ल पर निर्माया माकुरी जालेमा भने जस्तो आफ्नै एम्बुसमा आफै फस्छन्। उहाँले मिडिया इथिक्सको कुरा गर्नुभएको छ, डिसरेस्पेक्ट हुन्छ भनेर भनिरहनु भएको छ, त्यस्तो प्रकारको भिडियो नल्याउँ भनेर उहाँको हार्दिक अनुरोध जस्तो सुनिन्छ। तर त्यो के हो अलिकति मैले पनि जेन्युनली कसलाई चाहिँ इङ्गित गर्दै हुनुहुन्थ्यो उहाँले, मिडियाकर्मी त्यहाँ चाहिँ झगडा गरिएको सुनिया छ नि त, मिडियाकर्मीप्रति उहाँको प्रश्नहरू तेर्सिएको थियो र विनयजीप्रति पनि गुनासो थियो। अब यस्तो हो, मिडियाकर्मी पनि हेर्नाका हुन्छन्, कुण्ड कुण्ड पानी मुन्ड मुन्ड बुद्धि अनेक प्रकारको हुन्छन्। तपाईँ पनि मिडियाकर्मी, अर्को बिचरा अरब दुबई अरबबाट कतारबाट भिसा नखसेर यता मिडियाकर्मी भएका साथी पनि छन्, अरूहरू अब फ्रस्ट्रेसनमा पुगेर खल्ली बल्ली हुँदै मिडियाकर्मी भएका मान्छे पनि छन्। त्यसकारण यो फिल्डमा पनि त प्रमिनेन्ट फिगर पनि छन्, साधारण लेमेनहरू बुद्धिभङ्गारा नपलाएका भाइ बहिनीहरू, अनि एक हिसाबले भन्दा बौद्धिकताको सुकेनास लागेका मान्छे पनि त छन्। त्यसकारणले गर्दाखेरि हजारौँको भिडमा को कस्ता हुन्छन् के हुन्छन्, अब ठ्याक्क बुम तेर्साइदिएको छ, अँ भन्नुहोस् त तपाईँले बिहान चिया कति बजे खानुभयो, अँ चिया त 8 बजे खाएँ, अनि 8 बजे चिया खाएको प्रमाण तपाईँले दिनुहुन्छ कि हुन्न, यदि तपाईँले चिया खाएको प्रमाण दिन सक्नु भएन भने तपाईँले कुन सजाय भोग्नुहुन्छ भनेर प्रश्न सोध्ने खालका मान्छे पनि छन्। मलाई माग्ने बुढाले भन्नुहुन्थ्यो कि, उहाँलाई एकजना मिडियाकर्मीले भन्नुभएको छ, दाई भिडियो चलाउनको लागि अगाडि सिसाको गिलास छ, बरु पैसा म तिर्छु तपाईँले झडाम्म फुटाइदिन्न। त्यही दृश्य हेरेर माग्ने बुढा, त्यो दृश्यलाई हामीले हाइलाइट गरेर माग्ने बुढाले
अन्तरवार्ताकै क्रममा पत्रकारलाई झटारो हान्ने गरी झडाम्मा गिलास फुटायो भन्ने राख्छौँ अनि लाखौँ लाख भ्युज आउँछ भन्नुहुन्थ्यो अरे. अब यस्तो त छ, विनयजीलाई खाने बाघले भोलि तपाईँलाई पनि छोड्दैन, यो कुरा ख्याल गर्नुपर्छ. भोलि पत्रकार माथि नै साथीहरू भोलि कन्टेन्ट पाएन भने के हुन्छ भने चिनमा ज्यादै ठुलो भोकमारी हुँदा आफ्नै घरको सन्तानमा पनि काटकुट पारेर खाए भन्ने सुनेका छौँ. भोलि यो भ्युजको खडेरी लाग्यो भने आफ्नै साथी विरुद्ध क्यामेरा तेर्साउने दिन नआओस्, एकअर्काको भोइस रेकर्ड गरेको छ. मलाई कतिपय मिडियाकर्मी साथीहरूले भन्नुहुन्छ, सँगै बस्छन्, खान्छन्, रमाइलो गर्छन्, अब ठट्टा मजाकमा के भन्नुहोन् त्यो सबै भोइस अझ अडियो भिजुअल नै रेकर्ड गरेर पछि कमजोर बनाइदिने, उसलाई डिप्रेसनमा पार्ने काम पनि गरेका छन् रे. त्यस कारणले अब त यहाँ हाँस्ने नहुने भयो, ठट्टा मजाक नै गर्न नपाइने भयो. यो खालको एउटा प्रजातान्त्रिक स्वतन्त्रता, उसको प्राइभेसी पनि समाप्त हुने भयो. जहाँसम्म मलाई लाग्छ अहिले सहरमा यसरी हल्ला गरिएको छ कि मानौ यो देशमा, अझ यो सहरमा विनयजङ बस्नेत मात्रै एक्लो पियक्कड हो, अझ तुच्छ भाषामा भन्नुपर्दा एक्लो जड्या हो, अरू सब रामनामी भरको ओढेका मान्छे हुन्. र म तपाईँलाई भन्छु के यस्तो खालको वितण्डामा भ्रम सिर्जना गर्न पाइन्छ? र समाजमा सयकडा 70% मान्छेले पिउन सक्छन्, पिउन सक्छन् मैले देखेको छु. दुर्भाग्यवश यो भएको छ, 25% कहिल्यै मदिरा नखाने हाम्रो ग्रुपमा कति हुनुहुन्छ? म जस्तै 25% पर्ने मान्छे को हुनुहुन्छ? म भन्छु आज विनयजीलाई आरोपित गर्नेहरू हरेकले के आत्मस्वीकारोक्ति दिन सक्छन्, बयान गर्न सक्छन्? तामा तुलसी भाकेर किरियाको सँग खाएर ती साथीहरूले हामी कहिले पिउँदैनौँ भन्न सक्छन्? मैले त्यो धेरै मान्छेहरू तिनैमध्ये पनि पिएर टन्न झोल भएको देखेको छु. त्यस कारणले गर्दाखेरि पानीमाथि बसेर ओभानु भन्ने चेष्टा नगर्नु र विनयजीलाई एक्लो पियक्कड एक्लो जडया बनाएर उहाँहरूलाई बदनाम गर्ने कुचेष्टा पनि गर्नु हुँदैन. जसले विनयजीलाई पियो खतम भयो भनेर भनिरहेका छन् उनीहरू आफैले भनौँ, उनीहरू आफै चाहिँ जिन्दगीभरि कति रक्सी खाए होलान् उनीहरूले. सायद उनीहरूले खाएको रक्सी यहाँ एकैचोटि बगाइदिने हो भने सानो तिनो एउटा खोला नै बग्ला. त्यस कारणले गर्दाखेरि जो मान्छे जाँडको घ्याम्पोमा डुबेर आएको छ, जो आफै जाँडको किरो भएको छ, जो रक्सीको स्विमिङ पुलमा हरेक रात नतैरिकन निदाउन सक्दैन, त्यस्तो मान्छेले समेत विनयजीलाई जडाया भनेको देख्दा चाहिँ कागले आफ्नो नाम आफै काट्यो भन्न मन लाग्छ. नमस्कार आदरणीय दर्शकवृन्द, आज पनि हामीसँग एकजना व्यक्तित्व आइसक्नु भएको छ, यहाँहरूले स्क्रिनमा देखिसक्नुभयो. उहाँ हुनुहुन्छ नेकपाका नेता पुण्य गौतम. पुण्यजी यहाँलाई खबर नेपाल टिभीमा हार्दिक स्वागत छ. धेरै धेरै धन्यवाद, नमस्कार. अहिले अत्यन्तै भाइरल गएको कन्टेन्ट र कन्ट्रोभर्सीमा आइरहेको कन्टेन्ट के विनयजङ बस्नेतको कुरालाई तपाईँले कसरी एनालाइसिस गर्नुभएको छ? विनयजङजीको विषयमा मैले जहिले पनि सकारात्मक सोच्छु र सकारात्मक ढङ्गले व्याख्या विश्लेषण गर्छु. कुनै पनि व्यक्तिको प्रगति हुनुपर्छ, उन्नति हुनुपर्छ, उसलाई विनाशलीलाको तर्फ धकेल्नु हुँदैन. मान्छेको उन्नति प्रगति भनेको उसको जीवनको एउटा लक्ष्य हुनुपर्छ भन्ने मान्यता म राख्छु. विनयजङजीसँग मेरो परिचय भएको 2 वर्ष भयो. पहिला पनि उहाँले मेरो नाम सुन्नुभएको, मैले पनि उहाँको नाम सुनेको. यो 2 वर्ष यता चाहिँ उहाँसँग बाक्लै सङ्गत गर्ने अवसर मिल्यो. र व्यक्तिगत रूपमा विनयजी हार्मफुल मान्छे होइन, विषालु मान्छे होइन, कसैलाई कुबलो गरौँ धन कुम्ल्याउँ भन्ने सोचको मान्छे पनि होइन. आआफ्नो व्यक्तिगत स्वभाव हुन्छ. कतिपयले क्यामेराको फ्रेममा विनयजी र मेरो छिनाझाप्टी भएको देख्दाखेरि, कक फाइट भएको देख्दाखेरि त्यहाँ गाँडकोराको भुँडी फोराफोर पनि थियो कि भनेर शङ्काको सुविधा लिन खोज्नुहुन्छ. तर त्यस्तो बिल्कुल होइन. हामीले गरिब निमुखा होचा अर्गेलालाई सडकमा सँगै खाना खुवाएका छौँ, उहाँसँग सहकारी पनि चलेको छ. उहाँ अलि बढी चाँडो तात्नी भावुक स्वभावको मान्छे हुनुहुन्छ, चाँडै सेलाउनुहुन्छ, मनमा पाप छैन. म जस्तै हुनुहुन्छ, नरिवल जस्तै के, काँचो नरिवल, भित्र पानी हुन्छ, रसिलो हुन्छ, बाहिर कडा हुन्छ. अहिले यो जसरी विनयजीले को मदिरापानको सन्दर्भमा लिएर होइन एकदमै अहिले सामाजिक सञ्जालहरूमा युट्युबमा चाहिँ एकदमै यसको एक्सपोज भइरहेको छ र चाहिँ त्यसमा टिप्पणीहरू आएको छ, नेगेटिभ टिप्पणीहरू आइरहेको छ. भनेपछि विनयजङ बस्नेतले जब मदिरापान गरेको थाहा पाइसकेपछि मिडियाकर्मीले खिच्न हुन्थ्यो कि हुन्थेन, अथवा विनयजङ बस्नेतको गल्ती हो, के भन्नुहुन्छ तपाईँ? सिधा कुरा गर्नुहोस् है. अब कुरा यस्तो, स्नायुहरू बेकाबु भएको बेला
भावना र संवेदनाहरुको उद्वेग भएको बेला नबोल्नु भन्छन् किनभने हाड नभएको जिब्रो त लटपटिन्छ अर्को कुरा म तपाईलाई के भन्न चाहन्छु भने यो विषयलाई तिल्ला पहाड जस्तो बनाइरहनु जरुरी छैन यो पर्सनल म्याटर हो मान्छेको जीवनको प्राइभेसी पनि हुन्छ अनि अक्सर मदिरा सेवन गरेको बेलामा त भिडियो खिच्न पनि जर्नलिस्टहरु मिडिया कर्मीहरुले हिचकिचाउनु पर्छ किनभने त्यतिखेर तपाईलाई थाहा छ मान्छे नियन्त्रणमा हुँदैन लगाम बिनाको घोडा जस्तो हुन्छ उसले के बोल्छ उसैलाई थाहा हुँदैन लज्जित हुनुपर्ने विषयवस्तुमा पनि कुरा गरिरहेको हुन्छ त्यसकारणले गर्दाखेरि मदिरामा धूत भएको बेला मदिरा उहाँको कमजोरी हो एकताका उहाँले छोड्नु हो फेरि कुन्नी के चिन्ता पर्यो घेरघार भयो उहाँमाथि पनि ठुला ठुला अभियोगहरू झुटा लाञ्छनाहरू लागिसकेपछि अथवा कतिपय ठाउँमा हाम्रा कमजोरीहरू पनि हुनसक्छ त्यो कमजोरीमाथि खेलेपछि वा म जस्तो अलिकति कठोर ढङ्गले अगाडि बढ्न सक्नु भएन मलाई दुःख लाग्छ म त त्यस्ता कुराको चिन्ता पिर भइदिए भए ह्याकुलाले पेलेर अगाडि बढ्थे तर उहाँले त्यसो गर्नु भएन उहाँ चिन्तित हुनुभयो विभिन्न कारणले घेराबन्दीमा परिसकेपछि अहिले उहाँ मदिराको प्यालामा झुमिरहनु भएको छ र आधुनिक देवदास बन्न त होइन होला तर उहाँले विवाहको पनि घोषणा गर्नु हो नसामै हो कि रियालिटी हो त्यो पनि बुझ्न पाएको छैन र म तपाईँलाई के भन्छु भने हाम्रो मिडिया कर्मीहरूको इथिक्स के हो भ्यालुज के हो हामी कुन नम्समा भ्यालुजमा पछ्याइरहेका छौँ हामी कसैको विनाश चाहिरहेका छौँ कि विकास चाहिरहेका छौँ तपाईँलाई पैसा कमाउनु छ भ्युज कमाउनु छ त्यसको निम्ति अरूको जिन्दगी छ खेलवाड गर्ने हिजो युट्युब नहुँदा पनि मान्छे एनकेन प्रकारले नै बाँचेकै थिए कोही सुखमय ढङ्गले बाँचेका थिए भने कोही अलिकति ताउलोमा जाउलो पकाउन सकस भएको हिसाबले बाँचिरहेका थिए होला बाँच्न त मान्छे बाँचेका थिए नि त्यस कारणले गर्दाखेरि म भन्छु अरूको परिवार ध्वस्त पार्न अरूको व्यक्तित्व नाश ह्रास गर्न विनाश गर्नको निम्ति यदि तपाईँ उद्धत भएर सोसियल मिडियामा आउनुभएको छ भने प्लिज तपाईँलाई ठुलो पाप लाग्नेछ आँसुले पोल्नेछ तपाईँ आफ्नो पेसा चेन्ज गर्नुहोस् मैले देखेको छु यहाँ प्रशिक्षणको जरुरी छ अनि अनुभवको कमी छ तपाईँ जस्तो पढ लेखेर अनुभवले परिपाक भएर आउने पत्रकार कति प्रतिशत होला आई थिङ्क 5% र म भन्छु उहाँहरूलाई प्रशिक्षणको पनि जरुरी छ कार्यशालाको जरुरी छ लाइभ भइरहेको कुरा उहाँहरूले भन्नु पऱ्यो भने लाइफ भन्नुहुन्छ जज जर्ज भन्ने टाइपका धेरै पत्रकार मैले देखेको छु र मैले देखेको पत्रकारमा 30-40% मिडिया कर्मीहरू सोसियल मिडिया कर्मीहरू त केवल क्यामेरा मात्रै घुमाउनुहुन्छ उहाँहरूले प्रश्न पनि सोध्नुहुन्न त्यस कारणले गर्दाखेरि उहाँहरूले आफूलाई जिम्मेवार ढङ्गले अगाडि बढाउनुपर्छ त्यो बुममा तागत छ त्यो क्यामेरामा बहुत शक्ति छ र त्यसबाट मुखबाट निस्किएको बोली गोली सरह हुन्छ भनिन्छ र मैले तपाईँलाई के भनौँ भने जस्तो प्रचण्ड थैबाको मृत्यु हुँदाखेरि या अखबारहरू मलाई अहिले जहाँसम्म लाग्छ प्रचण्डको मृत्यु भनेर श्रद्धेय अध्यक्ष कम्प्लेट प्रचण्डको फोटो टाँग्ने काम त्यो मिडियाको दुरुपयोग हो त्यस्तो नगरौँ र अर्को कुरो पनि म तपाईँलाई भन्छु विनयजी मिडियासँग टाढा मान्छे होइन यो अचम्म अद्भुत कुरा के छ भने मिडियामा भाइरल हुन चाहने मान्छेले मानौँ तपाईँ विरुद्ध मलाई बोल्न मन लाग्यो मलाई थाहा छ एसबिजी राम्रो वेल एजुकेटेड मान्छे हो पर्सनली बहुत अनेस्ट मान्छे हो इमान्दार मान्छे हो तर त्यो कुरा मलाई थाहा छ म एउटा मिडिया कर्मी कोही कुसुले आएर कोही फटाले आएर कोही षड्यन्त्रकारीले आएर म एसबिजीको बारेमा यो बोल्छु भनेर झुटा झुटा कहानी सुनायो भने मलाई थाहा हुँदा हुँदै पनि भ्युजको लोभले एकोरिएर रना छुटेर मैले त्यसको भनाइ लिन्छु क्या जस्तो कि म तपाईँलाई भन्न चाहन्छु म एउटा पिएचडी स्तरको मान्छे भएको मेरो सारा प्रमाणपत्रहरू तपाईँहरूले मिडियामा खिचेर देखाउनु भएको छ सबै कुरा एमए इन फर्स्ट डिभिजन हो भन्ने पनि मिडियामा आइसकेको छ तर बिचरा त्यो 8 क्लास 9 क्लासको कुन कुन बाँसुरी बजाउँदै हिँड्ने भाइ बहिनीहरूले अन्टसन्ट बोलेको कुरा तिनीहरूलाई पिएचडी भनेको के थाहै छैन होइन अब बाँसुरीले बाँसुरी होइन भनेको मतलब मैले उदाहरण दिएको उदाहरण दिएको स्तर भएको मान्छेले पढाइ बुझेको मान्छे रूपक बाँसुरीको कुरा गर्नु होइन को मैले मेटाफोरिक रूपमा तपाईँलाई भनिरहेको छु कसैले बाँसुरी बजाउँछन् कसैले सनाई फुक्लान् कसैले दमा बजाउलान् कसैले डम्फूको तालमा छमछमी मारुनि नाच्लान् त्यो छुट्टै कुरा हो मैले भन्न खोजेको कुरा के भने आफूलाई अनुभव नभएको ज्ञान नभएको विषयमा पनि अरूको बारेमा नेगेटिभ टिका टिप्पणी गर्न हतारिने हल्लाको भरमा कुद्ने मान्छेलाई सुनलाई पित्तललाई सुन बनाउने अनि त्यसपछि जथाभावी भिडियो राख्ने कन्टेन्ट राख्ने जथाभावी थम्बेल राख्ने यस्तो खालको गाई जात्रा पनि छ र मलाई जहाँसम्म लाग्छ
कतिपय सोसियल मिडियाकर्मी साथीहरू मिडियाकर्मी साथीहरू हृदयहीन हुनुहुन्छ, दया माया रहित हुनुहुन्छ, उहाँहरूलाई कसैको चिन्ता छैन, कसैको माया छैन, कसैको व्यक्तिगत पर्सनल लाइफ के हुन्छ भन्ने चिन्ता र सरकार छैन, किनभने उहाँहरू आफै पनि त्यो ढङ्गले आफ्नो जीवन कसरी चलाइरहनु भएको छ मलाई थाहा छैन, त्यस कारणले गर्दाखेरि निर्दयी ढङ्गले हृदयहीन ढङ्गले कसैको व्यक्तिगत जीवन ड्यामेज गर्ने गरी कृपया भिडियो नखिचौँ नराखौँ, यदि खिचेको छ भने पनि त्यसलाई प्रसारण प्रकाशन नगरौँ। अब हामीलाई त के छ र, अब मेरो त कतिपय बेला ढाडैमा टेकेर टाउकोमा आउँछ, त्यस कारणले गर्दाखेरि विनय बस्नेतजीले मबाट पनि कतिपय कुरा सिक्दा हुन्छ, किनभने उमेरमा हामी को दाई हौँ, फैसला गरेका छैनौँ, कुण्डली भिडाएका छैनौँ, तर सम्मानस्वरूप उहाँले मलाई दाई भन्नुहुन्छ। अस्ति पनि उहाँको प्रोग्राममा गएँ, जहाँसम्म त्यो बितण्डाको कुरा छ, म गइसकेपछि मेरो सौभाग्य हो कि त्यस्तो खालको दृश्य मेरो नाङ्गो आँखाले देखेन। अब मिडियाकर्मी साथीहरू के भन्नुहुन्छ भने यस्तो किन खिच्ने, यस्तो बेलामा तपाईँले किन इन्टरभ्यू दिएको पनि भन्नुहुन्छ, अनि इन्टरभ्यू लिएर प्रसारण पनि गर्नुहुन्छ, यो डबल स्ट्यान्डर्ड भएन भा, यति कुरो जसले पनि बुझ्छ नि त। जब उहाँहरूलाई थाहा छ कि विनयजी टन्न पिउनु भएको छ, त्यो उहाँको माहौलै त्यस्तो थियो, होइन पानी पनि होइन मदिरा पिउनु भएको छ, चिया होइन मदिरा पिउनु भएको छ भने माहौल त्यस्तो छ, उहाँको व्यक्तिगत लाइफमा केही चिन्ता, उहाँको विवाहको चाहिँ एउटा रोमान्सकारी एउटा सन्दर्भ पनि जोडिएको थियो, होइन त्यस्तो बेलामा एक त मिडियाकर्मी आफैले अस्वीकार गर्नु पर्थ्यो, प्लिज आज हामी तपाईँको भिडियो लिन चाहँदैनौँ, किनभने तपाईँको इमेज डाउन गर्न हामी चाहँदैनौँ। तपाईँलाई एउटा कुरा भनौँ, एकचोटि मलाई सम्झना छ, सायद रबर्ट डी निरो हलिउड स्टार हुनुपर्छ, उहाँले यस्तै पार्टीमा, यो त्यतिखेर सोसियल मिडिया बिग बिगी थिएन, उहाँ लेजेन्ड हो आफ्नो फिल्डको, उहाँले एउटा इन्टरभ्यू दिइरहनु भएको थियो, उहाँ बुङ बुङ चुरोट उडाइरहनु भएको थियो, कहिलेकाहीँ शाहरुख खानहरूले पनि चुरोट खाइरहेको दृश्य देख्नुहुन्छ नि, तर एडिट गरेर त्यो चुरोट खाएको दृश्य हटाएर उहाँको इज्जत राखियो क्या, किनभने स्मोकिङ इज इन्जरियस टु हेल्थ भनेर उहाँले कतिपय विज्ञापनमा भनिरहेको, उहाँको भोइस ओभर गरेर राखेको, तर रबर्ट डी निरोले नि चुरोट खायो भने त्यसको म्यासेज के जान्छ भन्ने कुरो उहाँहरूले सोच्नु, राख्न पनि चलन छ। यस, मिडियाकर्मीहरू रेस्पोन्सिबल हुनुपर्छ, उनीहरू सोसियल रेस्पोन्सिबिलिटी निर्वाह गरेर अगाडि बढ्नुपर्छ, सोसियल नर्म्स एन्ड भ्यालुज, कल्चर एन्ड नर्म्स एन्ड भ्यालुज उहाँहरूलाई थाहा हुनुपर्छ। मलाई जहाँसम्म लाग्छ यहाँ मजाक भइरहेको छ, होइन यहाँ के भइरहेको छ, हाम्रो देशमा के भइरहेको छ भन्ने एउटा तपाईँले टिकटकमा भिडियो भाइरल देख्नुहुन्छ अथवा भोइस भाइरल सुनिन्छ, कतिले त्यो मेरो पनि भन्ठानेका छन्, तर म भन्छु जहाँ जे पनि खिचिदिने, क्यामेराको भ्यालु घटाउने, अनि यसलाई एक हिसाबले भन्नुपर्दा भ्यालु बेस्ट हुनुपर्नेमा भ्यालु लेस गरिदिने र विनयजीलाई थप डिप्रेसनमा पार्ने काम नगरौँ। मान्छे हो, अब नारायण गोपालको एउटा गीत छ कि, गल्ती हजार हुन्छन् यहाँ हो सराईको बेला, एक्लै तिमी नाऊ म मातिएको बेला, मेरो स्वर त राम्रो छैन, यस्तै टाइपको एउटा गीत छ कि पिएको बेला मान्छे मदहोस हुन्छ, ऊ अर्कै दुनियाँमा हुन्छ। मैले सुनेको नारायण गोपालको पिएको अभिनय गरे अब त्यो हो, उहाँ पिउनु सुर्ती च्यापेर गाउने हो, होइन सुर्ती त त्यसले त त्यो मदिरा होइन, त्यसकारण त्यसले त त्यतिखेर कसैले पोजिटिभ भाइब्स आउँथ्यो कि, पिएर गाएको होइन, होइन पिएर गाएको होइन, पिएको बेला उहाँले त्यतिखेर मान्छेले स्वीकार्थ्यो बुझिदिन्थ्यो, होइन पिएपछि त मान्छे बेहोसै भइहाल्छ प्राय, पिएको बेला गाउने कुरो पनि भएन, उहाँको इन्टरभ्यू पनि हेरेको छु, तर त्यो इम्प्रेसन चाहिँ मान्छेलाई छ। जहाँसम्म विनयजीको कुरा छ, डेफिनेटली म पछि जाँदाखेरि फेरि अर्को पत्रकार सम्मेलन भयो, उहाँको मुखबाट वास्य मदिराको गन्ध आइरहेको थियो, मैले उहाँलाई सम्झाएँ पनि, र सायद मलाई लाग्छ उहाँलाई रेस्क्यु गर्नु, उहाँलाई पुनर्स्थापना केन्द्रमा पठाउनु पर्ने हो कि, उहाँको सुस्वास्थ्य दीर्घायुको कामना गर्नुपर्ने हो कि, विनयजी जस्तो असल मान्छे समाजले गुमाउन चाहँदैन, हामी गुमाउन चाहँदैनौँ, उहाँको दीर्घायु होस्, उहाँको लटालट सफलता होस्, भव्य प्रगति होस्, हामी यो चाहन्छौँ। तर अलिक कमलो स्वभावको मान्छेहरू, भावुक मान्छेहरू, चाँडो बहकिने, जिन्दगी नै यति नै रहेछ भनेर सानो कुरामा पनि खुट्टा छाड्ने त्यस्तो काम गर्नुहुन्छ। म विनयजीलाई भन्न चाहन्छु, तपाईँ हरेस र चरेस दुवै नखानुहोस्, अगाडि बढ्नुहोस्, तपाईँको साथमा हामी छौँ। सुरक्षा बहिनीले मेरो पनि एउटा प्याङ गर्नुभएको थियो, त्यसलाई मैले रियलै ठानेको थिएँ। म भन्छु उहाँको आफ्नै पनि सुरक्षा भट्टराई भन्ने एउटा च्यानल छ, त्यो भिडियो भाइरल पनि भएको थियो, अनलाइन टेलिभिजनमा पनि आएको थियो, र प्याङ गर्दा पनि त्यसका केही इथिक्सहरू हुन्छ, मान्छेको सेल्फ रेस्पेक्ट र डिग्निटी गुमाउने गरी, कहिले पनि गरिमा घटाउने गरी प्याङ गर्नु हुँदैन भन्ने मान्यता म राख्छु।
शुभेच्छा बहिनी व्यक्तिगत रूपमा ट्यालेन्टेड पत्रकार हुनुहुन्छ, ट्यालेन्ट हुनुहुन्छ, उहाँले धेरै राम्रो काम गर्नुभएको छ। तर त्यो सन्दर्भमा मलाई मेरो उहाँप्रति एउटा सानो गुनासो के हो भने, खुद उहाँले पनि त्यस प्रकारको भिडियो फुटेज लिन प्रोत्साहित गर्नु हुँदैन थियो, अथवा मेरो क्यामेराले नखिच्नुहोस् है भनेर भन्नु पर्थ्यो। मार्केटमा आइसक्यो, मार्केटमा आइसकेपछि त त्यो भिडियो भाइरल भएको छ। अब म के भन्न चाहन्छु भने, ए विनयजी, तपाईँले के नै गल्ती गर्नुभएको छ? तपाईँले के यहाँ बम विस्फोट गर्नुभएको छ? के तपाईँले यहाँ कसैको ज्यान लिनुभएको छ? के तपाईँले कसैको दिनदहाडे घरमा ढाका डाल्नुभएको छ? केही गर्नुभएको छैन। हो, तपाईँको कमजोरी के भने, दिउँसै मदिरा खानु हुँदैन थियो, मदिरा खाइसकेपछि बोल्नु हुँदैन थियो, त्यो मदिराको आदत लत छुटाउनुहोस्। तपाईँ एकताका छुटाएको हो, पहिलाको नामुद पियक्कड हो तपाईँ। फेरि बिचमा जाँडको घ्याम्पाबाट आफूलाई बाहिर ल्याउनुभयो, एकदम राम्रो छवि बनाउँदै अगाडि बढ्नुभयो। तपाईँको पारिवारिक जीवन पनि धाराशायी गऱ्यो त्यही जाँडको कारण। नखेल्नु जुवा र तास, धनको नास जीवनको बर्बाद भन्छ। म जस्तो मान्छे जसले जीवनभर एक थोपा मदिरा चाखेन र जसले जीवनमा एक फाको खैनी खाएन, अब मलाई त पिउँछ भनिदिन्छन्, चिया पिएको मैले तर मदिरा भनिदिन्छन्। जो आफै मदिराको स्विमिङ पुलमा पौडिएर म माथि आरोप लगाउनेहरू त छन् भने, यो मलाई लाग्छ झुटको खेती यति मौलाउँछ कि असत्यको थुतुनो खोलेको बेला सत्यको मुख बन्द हुन्छ। यस्तो बेला यो पापको जगजगी छ, त्यसकारण कलीको यो जगजगी पनि भन्छन् यसलाई, यद्यपि म स्पिरिचुअलिजममा विश्वास गर्दिनँ। र विनयजीलाई यति भन्न चाहन्छु कि तपाईँले कुनै अपराध गर्नुभएको छैन, तपाईँले कसैको बवन्डर गर्नुभएको छैन, तपाईँले कुनै 10 रेक्टर स्केलको भूकम्प ल्याउनु भएको छैन। यी कुराहरू भनेको पानीको फोका जस्तो, एक हप्तापछि कसैलाई चासो हुँदैन। त्यस कारणले गर्दाखेरि छोडिदिनुहोस्, जे भयो भयो, गीताको सार पछ्याउनुहोस्, जे भयो ठिकै भयो, जे हुँदैछ राम्रै हुँदैछ, यो एउटा सबक पनि हो। र मेरो चाहिँ यति कुरा हो कि अतीत अब इरेजरले मेटिँदैन, जे भयो त्यो भिडियोको रूपमा रह्यो। अब विनयजी जस्तै धेरै मान्छेले पिउँछन्, भिडियो नखिचेको होला, हामीले भिडियो नखिचेर पनि धेरै सिनहरू देखेका छौँ। सबै मान्छे पुण्य गौतम वा एचबी गुरुङ जस्तो अनुशासित हुन्छन् र सबै मान्छे समयमा सुत्ने, समयमा खाने, अनुशासित, एकदम एक नारी ब्रह्मचारी टाइपका हुन्छन् र हुँदैनन् नि। त्यसकारण मान्छेका मानवीय कमजोरीहरूमाथि खेल्नु हुँदैन र कसैलाई ध्वस्त पार्न चाहनेहरू आफै पछि बल्ल पर निर्माया माकुरी जालेमा भने जस्तो आफ्नै एम्बुसमा आफै फस्छन्। म यही भन्न चाहन्छु, त्यो सिनमा सुरक्षा भट्टराई र मीडियाकर्मी चाहिँ एकअर्कासँग चाहिँ त्यहाँ लडेको छ कि झगडा गरेको छ कि, योलाई तपाईँले कसरी हेर्नु भएको छ? त्यसमा अब दुईवटा कोण छ। सुरक्षाले, सुरक्षा बहिनीले विनयजीको भलो चिताएको हो कि जस्तो पनि देखिन्छ। मलाई जहाँसम्म लाग्छ, उहाँ आफै पनि मिडियाकर्मी हो, वन्स अपन अ टाइम अनलाइन टेलिभिजनहरूमा काम गर्नु, अहिले पनि उहाँको एउटा अफिसियल च्यानल छ, सुरक्षा भट्टराई अफिसियल भन्ने। त्यस कारणले गर्दाखेरि उहाँले मिडिया इथिक्सको कुरा गर्नुभएको छ, डिसरेस्पेक्ट हुन्छ भनेर भनिरहनु भएको छ, त्यस्तो प्रकारको भिडियो नल्याउँ भनेर उहाँको हार्दिक अनुरोध जस्तो सुनिन्छ। तर त्यो के हो, अलिकति मैले पनि जेन्युनली कसलाई चाहिँ इङ्गित गर्दै हुनुहुन्थ्यो उहाँले? मिडियाकर्मी त्यहाँ चाहिँ झगडा गरिएको सुनिया छ नि त, मिडियाकर्मीप्रति उहाँको प्रश्नहरू तेर्सिएको थियो र विनयजीप्रति पनि गुनासो थियो। आई थिङ्क सो, आई मे बी रङ। अब यस्तो हो, मिडियाकर्मी पनि हेर्नका हुन्छन्, कुण्ड कुण्ड पानी मुन्न मुन्न बुद्धि अनेक प्रकारको हुन्छन्। तपाईँ पनि मिडियाकर्मी, अर्को बिचरा अरब दुबई अरबबाट कतारबाट भिसा नखसेर यता मिडियाकर्मी भएका साथी पनि छन्। अरूहरू अब फ्रस्ट्रेसनमा पुगेर खल्ली बल्ली हुँदै मिडियाकर्मी भएका मान्छे पनि छन्। त्यसकारण यो फिल्डमा पनि त प्रमिनेन्ट फिगर पनि छन्, साधारण लेमेनहरू, बुद्धिभङ्गारा नपलाएका भाइ बहिनीहरू, अनि एक हिसाबले भन्दा बौद्धिकताको सुकेनाश लागेका मान्छे पनि त छन्। त्यस कारणले गर्दाखेरि हजारौँको भिडमा को कस्ता हुन्छन्, के हुन्छन्, अब ठ्याक्क बम तेर्साइदिएको छ। अँ भन्नुहोस् त, तपाईँले बिहान चिया कति बजे खानुभयो? अँ चिया त 8 बजे खाएँ। अनि 8 बजे चिया खाएको प्रमाण तपाईँले दिनुहुन्छ कि हुन्न? यदि तपाईँले चिया खाएको प्रमाण दिन सक्नु भएन भने तपाईँले कुन सजाय भोग्नुहुन्छ भनेर प्रश्न सोध्ने खालको मान्छे पनि छन्। त्यस कारण यो अनेक खालको गाई जात्रा काहीँ नभएको जात्रा हाँडी गाउँमा लगाउने मान्छे पनि छन्। कन्टेन्ट नपाएर हुँदा हुँदा मलाई त एकजना साथीले के भन्नुभयो एक दिन भने, दाई तपाईँ रुख चढ्नु पऱ्यो, त्यहाँबाट तपाईँले नास्पाती टिप्नु पऱ्यो, हामी कन्टेन्ट बनाउँछौँ भन्नुभयो। ए भाइ, मैले भने आधुनिक चिम्पान्जी हुने रहर छ भने तपाईँ चढ्नु न, तपाईँ क्यामेराले नखिच्नुहोस्, म तपाईँलाई आफ्नै बारीमा फलेको म अम्बा अथवा नास्पाती खुवाइदिउँला भनेको थिएँ। र अर्को कुरा के भने,
मलाई माग्ने बुढाले भन्नुहुन्थ्यो कि उहाँलाई एकजना मिडियाकर्मीले भन्नुभएको छ दाई भिडियो चलाउनको लागि अगाडि सिसाको गिलास छ बरु पैसा म तिर्छु तपाईँले झ्याम्म फुटाइदिन्न त्यही दृश्य हेरेर माग्ने बुढा त्यो दृश्यलाई हामीले हाइलाइट गरेर माग्ने बुढाले अन्तर्वार्ताकै क्रममा पत्रकारलाई झटारो हान्ने गरी झ्याम्म गिलास फुटायो भन्ने राख्छौँ अनि लाखौँ लाख भ्युज आउँछ भन्नुहुन्थ्यो अरे अब यस्तो त छ तर हेर्नुहोस् यो भिडमा पनि धेरै राम्रा टेलिभिजनभन्दा पनि स्तरीय अत्यन्तै प्रतिभाशाली धेरै जसो पत्रकार मैले देखेको छु अहिले न्यू जेनेरेसनको अट्र्याक्सन पनि छ सोसियल मिडियामा मलाई जहाँसम्म लाग्छ टिकटकको पनि धेरै ठुलो मार्केट छ म टिकटिकै भन्न चाहन्छु सोसियल मिडियाका युट्युबका केही साथीहरू बेला बेलामा गुनासो गर्नुहुन्थ्यो गर्नुहुन्छ भिडियो चल्न छाड्यो दाई अब भिडियो चल्न छाड्यो भन्दै झन् झन् एकदमै खतरनाक खतरनाक हरामी हरामी टाइपका थम्बेलमा टाइटल राख्ने प्रतिस्पर्धा भएको छ म के भन्छु भने बरु तपाईँ त्यो शीर्षक र थम्बेल राख्दा तपाईँको भिडियोको भ्युज 10,000-20,000 आओस् तर निरन्तर आओस् त्यो चाहनुपर्छ मान्छेले यो फेक खालको ह्यासट्याग राख्दा कन्टेन्ट राख्दा फेक खालका एक हिसाबले भन्नुपर्दा टाइटल र थम्बेल राख्दा थम्बेल भनेको ठम्बेल होइन थम्बेल राख्दा यहाँ त कतिपय मान्छेले त्यो पनि बुझिरहेका छन् भिडियो धाराशाही हुन्छ र क्रेडिबिलिटी खस्किन्छ होल सामाजिक सञ्जालमै यसले असर पार्न सक्छ त्यस कारणले गर्दाखेरि म भन्न चाहन्छु असल असल पढ लेखेको इमान्दार ट्यालेन्ट पत्रकारहरूले अब सार्थक हस्तक्षेप गरेर अब सोसियल मिडियालाई एकदमै रेक्टिफिकेसन गरेर सुधारेर यसलाई झन् उत्तरदायी र जवाफदेही बनाएर अगाडि बढ्नुपर्छ राज्यले पनि केही नियमहरू लगाउनुपर्छ कमान्ड कन्ट्रोल हुनुपर्छ अब आफ्नो हात जगन्नाथ जे पनि भनिदिन सक्ने जे पनि छापिदिन सक्ने जे पनि हुनसक्छ भनेजी तपाईँको आशय यो हो कि विनयजङ बस्नेतले मदिरापान गरेको अवस्था जब चाहिँ देखिसकेपछि मिडियाकर्मीले त्यो नखिचे भए पनि हुने हो किनभने उहाँको चाहिँ एउटा विवाहको माहौलको कुराहरू पनि त्यहाँ सन्दर्भ आइरहेको थियो एउटा चाहिँ पारिवारिक वातावरण पनि सिर्जना भइरहेको स्थिति थियो भनेपछि उहाँले त्यस्तो अवस्थामा चाहिँ त्यो देखिसकेपछि मिडियाकर्मीले त्यो नखिचे भए पनि हुने पनि हो अथवा चाहिँ या त सुरक्षा भट्टराई पछि आएर त्यो एउटा चाहिँ कन्ट्रोभर्सी तपाईँले चाहिँ मदिरापान गरिरहेको बेलामा चाहिँ तपाईँले किन चाहिँ इन्टरभ्यू दिनुभयो भन्ने कुराहरू त्यो आएको छ नि त्यो भनेपछि सुरक्षा भट्टराई र यतापट्टि मिडियाकर्मीको चाहिँ मिसअन्डरस्ट्यान्डिङ के भइरहेछ भने यतापट्टि मिडियाकर्मीहरूले चाहिँ एउटा पारिवारिक माहौलको चाहिँ भिडियो चाहिँ लिइरहेको अवस्था र चाहिँ सुरक्षा भट्टराई आएर फेरि त्यो कुरालाई चाहिँ नबुझेर त्यहाँको सिचुएसन नबुझेर अनि हेर्दाखेरि चाहिँ उहाँहरूले पारिवारिक वातावरणलाई पनि अन्दाज नगरिकन नबुझिकन अनि एकजना व्यक्तिले चाहिँ अभियन्ताले चाहिँ मदिरापान गरिरहेको अवस्थामा चाहिँ इन्टरभ्यू लिइरहेको छ युट्युबका सञ्चारकर्मीहरूले भनेर चाहिँ त्यो एउटा मिस त्यो बिचको चाहिँ त्यो ग्यापलाई उहाँले चाहिँ सुरक्षा भट्टराईले नबुझेर चाहिँ यो एउटा टिप्पणी नकारात्मक टिप्पणी अथवा यो अहिलेको चाहिँ यो भनौँ बहसको विषय एउटा चाहिँ अब कसैले अझै पनि डिप्रेसनमा जाने स्थिति यसरी सिर्जना भएको हो भने तपाईँले यसलाई कसरी हेर्नु भएको छ इट मे पोसिबल तपाईँले ठहराएको कुरा साँचो सत्य हुनसक्छ त्यहाँ ग्याप भयो होइन यतापट्टि युट्युबका सञ्चारकर्मीहरू यता सुरक्षा भट्टराईको चाहिँ सञ्चारकर्मी बिचको ग्याप त्यहाँ चाहिँ ग्याप देखियो कसरी देखियो दियो होइन यस्तो नाना नौरङका नानामाथि मनोहर कहानी रच्दै यो विषयलाई अनावश्यक रूपमा उछालेर कसैलाई व्यक्तिगत तनाव दिने काम अहिले मिडियाबाट नहोस् म यो चाहन्छु मिडिया रेस्पोन्सिबल हुनुपर्छ जिम्मेवार हुनुपर्छ आज तपाईँलाई विनयजीलाई खाने बाघले भोलि तपाईँलाई पनि छोड्दैन यो कुरा ख्याल गर्नुपर्छ भोलि पत्रकारमाथि नि साथीहरू भोलि कन्टेन्ट पाएन भने के हुन्छ भने चिनमा ज्यादै ठुलो भोकमारी हुँदा आफ्नै घरको सन्तानमा पनि काटकुट पारेर खाए भन्ने सुनेका छौँ भोलि यो भ्युजको खडेरी लाग्यो भने आफ्नै साथी विरुद्ध क्यामेरा तेर्साउने दिन नआओस् एकअर्काको भोइस रेकर्ड गरेको छ मलाई कतिपय मिडियाकर्मी साथीहरूले भन्नुहुन्छ सँगै बस्छन् खान्छन् रमाइलो गर्छन् अब ठट्टा मजाकमा के भन्नुहुन् त्यो सबै भोइस अझ अडियो भिजुअल नै रेकर्ड गरेर पछि कमजोर बनाइदिने उसलाई डिप्रेसनमा पार्ने काम पनि गरेका छन् रे त्यस कारणले अब त यहाँ हाँस्ने नहुने भयो ठट्टा मजाक नै गर्न नपाइने भयो यो खालको एउटा प्रजातान्त्रिक स्वतन्त्रता उसको प्राइभेसी पनि समाप्त हुने भयो जहाँसम्म मलाई लाग्छ अहिले सहरमा यसरी हल्ला गरिएको छ कि मानौ यो देशमा अझ यो सहरमा विनयजङ बस्नेत मात्रै एक्लो पियक्कड हो अझ तुच्छ भाषामा भन्नुपर्दा एक्लो जड्या हो अरू सब रामनामी भरको ओढेका मान्छे हुन् र म तपाईँलाई भन्छु के यस्तो खालको वितण्डा र भ्रम सृजना गर्न पाइन्छ
र समाजमा सयकडा 70% मान्छेले पिउन सक्छन् मैले देखेको छु. दुर्भाग्यवश यो भएको छ 25% कहिल्यै मदिरा नखाने हाम्रो ग्रुपमा कति हुनुहुन्छ. म जस्तै 25% पर्ने मान्छे को हुनुहुन्छ म भन्छु. आज विनयजीलाई आरोपित गर्नेहरू हरेकले के आत्मस्वीकारोक्ति दिन सक्छन्, बयान गर्न सक्छन्, तामा तुलसी भाकेर किरियाको सँग खाएर ती साथीहरूले हामी कहिले पिउँदैनौँ भन्न सक्छन्. मैले त्यो धेरै मान्छेहरू तिनै मध्ये पनि पिएर टन्न झोल भएको देखेको छु. त्यस कारणले गर्दाखेरि पानीमाथि बसेर ओभानु भन्ने चेष्टा नगर्नु र विनयजीलाई एक्लो पियक्कड एक्लो चढाया बनाएर उहाँलाई बदनाम गर्ने कुचेष्टा पनि गर्नु हुँदैन. र उहाँ दुधले धोएको हुनुहुन्छ, स्फटिक हुनुहुन्छ, 24 क्यारेटको हुनुहुन्छ, धेरै राम्रो मान्छे, एकदम स्फटिक हुनुहुन्छ, कमजोरीमुक्त हुनुहुन्छ भनेर मैले भनेको होइन. यहाँ त के भने राम राज्यबाट रामै आयो भने पनि डिएनए टेस्ट गरेर रावण हो कि भनेर शङ्का गर्ने खालको शङ्काको तुवालो बाक्लिएको छ. आज संयोगले हुसु कुहिरो पनि छ यतातिर तपाईँले देखिरहनु भएको छ. त्यस कारणले गर्दाखेरि म विनयजीलाई के भन्न चाहन्छु भने संयोगले त्यो भिडियो लिक भए पनि बाहिर आए पनि त्यसमा धेरै तनाव लिने काम होइन, तनाव लिने काम पनि होइन, दिने काम पनि होइन. खुट्टा तान्नेले तान्दै गर्छन्, तपाईँ आफ्नो बाटो अगाडि बढ्दै गर्नुहोस्. कुत्ता भुक्ति हजार, हात्ती रम्की बजार, काग कराउँदै गर्छ, पिना सुक्दै गर्छ, कुकुर भुक्दै गर्छ, पिना सुक्दै गर्छ भने जस्तो तपाईँ अगाडि बढ्ने हो. आफ्नो काममा केन्द्रित गर्नुहोस्, आफ्नो काममा ध्यान दिनुहोस्, कसले के भन्छ, कति डम्फो बजाउँछ, हु केयर्स, ड्याम केयर गर्नु, अगाडि बढ्नु. र अर्को कुरो मैले तपाईँलाई भने कि आज विनयजी म भन्छु ती भलाद्मीहरू जसले विनयजीलाई पियो खतम भयो भनेर भनिरहेका छन् उनीहरू आफैले भनौँ, उनीहरू आफै चाहिँ जिन्दगीभरि कति रक्सी खायो होला उनीहरूले. सायद उनीहरूले खाएको रक्सी यहाँ एकैचोटि बगाइदिने हो भने सानो तिनो एउटा खोला नै बग्ला. त्यस कारणले गर्दाखेरि जो मान्छे जाँडको घ्याम्पोमा डुबेर आएको छ, जो आफै जाँडको किरो भएको छ, जो रक्सीको स्विमिङ पुलमा हरेक रात नतैरिकन निधाउन सक्दैन, त्यस्तो मान्छेले समेत विनयजीलाई जडाया भनेको देख्दा चाहिँ कागले आफ्नो नाम आफै काड्यो भन्न मन लाग्छ. विनयजङ बस्नेत गल्ती हो कि होइन? होइन, पिउनु र पिएको बेला इन्टरभ्यू दिनु उनको सामान्य भूल हो. तर उनले कुनै बबाल यो राज्य नै उलटपुलट हुने गरी मानवता विरोधी अपराध गरेका छैनन्, कसैको घर बिगारेका छैनन्, त्यसकारण त्यसलाई म गल्ती भन्दिनँ. तर उहाँ सुध्रिनुपर्छ, उहाँले पिउने बानी छोड्नुपर्छ, उहाँको स्वास्थ्यको निम्ति पनि, उहाँको परिवारको निम्ति पनि. उहाँ बाँचेर धेरै काम गर्नुपर्छ, उहाँले धेरै राम्रो काम गर्नुभएको छ, त्यसलाई निरन्तरता दिनुपर्छ, कमी कमजोरी सच्याएर अगाडि बढ्नुपर्छ. यो दुःस्वप्नको रूपमा विनयजीले यी सब घटना भुलेर नयाँ बिहानीको नयाँ किरण चुम्दै सफलताको शिखरमा अगाडि बढ्नुपर्छ. र म भन्न चाहन्छु मान्छेहरूले गल्ती गर्छन् तर गल्तीबाट सिक्ने मान्छे महान हुन्. विनयजी तपाईँले गल्तीबाट सिक्नुहोस्, अगाडि बढ्नुहोस्. धेरै मान्छेहरू घोडाबाट लडेर पनि धुलो टकटकाउँदै अगाडि बढ्छन्, साइकल सिक्ने मान्छे एकचोटि नलडिकन, बाइक सिक्ने मान्छे एकचोटि नलडिकन बाइक सिक्न सक्दैन. र तपाईँले जीवनमा यसलाई एउटा रेफरेन्स पार्टको रूपमा लिनुहोस्, ग्रहण गर्नुहोस्, अगाडि बढ्नुहोस्. र अर्को कुरो पनि म भन्छु के लेनिन भोड्का खानु हुन्नथ्यो, हुन त चिसो थियो त्यस कारणले खानु हो. यसको मतलब लेनिनलाई जडाया भन्दिनँ, त्यो ठाउँको अनुकूलता अनुसार कतिपय जातमा जातले पाएको हातले खाएको औषधि पनि मानिन्छ, त्यो देवदेउतालाई चढाउने त्यो प्रसाद पनि मानिन्छ मदिरालाई. त्यस कारण त्यो भन्ने बित्तिकै छिछि दुर दुर गरिहाल्ने कुरो पनि भएन. खानेहरू सबै घटिया खत्तम एकदम वाइयात हुन्, नखानेहरू जम्मै असल हुन्, एकदम स्फटिक हुन्, तिनीहरू दुध लिनु आएका हुन् भनेर पनि भन्नु हुँदैन. तपाईँ कति खानुहुन्छ, तपाईँले खाएर समाजलाई हानि नोक्सानी नपुर्याउनुहोस्, अरूको अधिकार कुण्ठित नगर्नुहोस्, अरूलाई समाप्त नपार्नुहोस्, पेलताल जेलजाल ठेलटाल नगर्नुहोस्, खाएको बेला घरैमा बस्नुहोस्. सक्नुहुन्छ हामी जस्तो कहिल्यै नखानुहोस्, यदि सक्दै सक्नुहुन्छ सक्नुहुन्न भने पनि हल्का लिनुहोस् तर अनुशासनमा बस्नुहोस्, म यही भन्न चाहन्छु. उहाँलाई सुझाव दिँदै हुनुहुन्छ उहाँले त छोड्नै पर्छ, उहाँको स्वास्थ्य प्रतिकूल हुन्छ. किनभने यो चिज कस्तो रहेछ भने मदिरा भनेको चाहिँ म यति नै पिउँछु यति नै पेक पिउँछु भनेर त्यो हिसाब किताब गर्दा रहन्छन्, पिउँदै जाँदा अब यो बहाना हुँदो रहेछ, पिनेकै लिए बहाना चाहिए भन्ने हुन्छ अरे के. एकजना मलाई बहुत नामी पिय कडले भन्थ्यो, आज मौसम बहुत हरामी भयो बेइमान भयो भनेर यसो आङ्तनाएर तानेर ल स्याम्पेनका बोतल फोडौँ अथवा बियर दन्काइहालौँ अथवा तिन पाने रन्काउँ, कोदो केही भए पनि चल्छ, प्योर निट चल्छ, अथवा युरिया मिसाएको भन्ने पनि कोही बात छैन भनेर आफ्नो स्वास्थ्यलाई हानि नोक्सानी पुर्याउने. अब दुई पेग खान्न भन्यो
झन्झन पेग बढ्दै गएर पछि भुइँमा खुट्टै नभएर के गर्ने भन्दै हिँडेको पनि क्षणहरू छन्। र अर्को कुरो, अबदेखि कहिल्यै पिउँदिनँ भनेर सङ्कल्प गर्दै गर्ने अनि सङ्कल्प पनि कहिल्यै पिउँदिनँ भन्ने सङ्कल्प तोडी पनि रहने उहाँहरूको आदत हुन्छ अरे। सदाको निम्ति कहिल्यै पिउँदिनँ भन्ने सङ्कल्प कायम राख्नुहोस्, म यही भन्न चाहन्छु। मैले ठुला ठुला पियक्कडहरू जडियाहरू पनि एकदमै सुध्रिएर चटक्कै जाँडबक्सी छोडेर एकदम निरामिष भोजन गरेर आनन्दसँग जीवन बाँचेको देखेको छु, त्यो गर्नुहोस्। हस् त, यहाँलाई समय र सम्मानको लागि थ्याङ्क यू सो मच। ओके।